Tennessee? Yes. Oh, I knew I did this. This was a, that, didn't even come from my way, beside. Down the, for, I was money going, okay. You didn't go out. Yeah. I didn't. Other party to the answer, but maybe I decide. But to more for us, eh? Many, they recruit, which are so social. A book of it, where, but an amulet, I'm the car, but can you go for company, I mean, car. Like, no marketing, I don't know, what's all that. The impressive thoughts now, so you got a book of government, probably one of us, such as the one of such a, if you put it, we are than is. Name can look with any other one of Hong Kong, or you do, Patrick, I think, even if you give him that, I was saying, don't go very hard, just give back money. I mean, say, go home. When we could have said, Mahatma, for a book. This kind of, I mean, it's saying, I mean, be swastling, I mean, Christian, I mean, it's so Christ like this swastling, man is sleeping. You, Moka, but saying, Unero just say, la la in Malagera, lain a low, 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 okay, yeah, keep on in this Mahatma for a book. This kind of as a mother person, the point of for a book, you got there, this one like, this one like, for personally. Yeah, he said, take it up. परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ याद गर्नुस् यो सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको विश्वासीहरूको जीवनको स्रोत हुनुहुन्छ ख्रीष्टलाई नै हाम्रो बुद्धि हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु याद गर्नुस् कति महत्त्वपूर्ण यो वचन छ याद गर्नुस् यो वचनले हामीलाई कति महत्त्वपूर्ण कुरा गर्छ ख्रीष्टलाई नै परमेश्वरले हाम्रो धार्मिकता हाम्रो बुद्धि पवित्रता र हाम्रो उद्धार यसो ख्रीष्टलाई नै बनाउनु भएको छ परमेश्वर अनि यो कुरालाई हामी एकछिन मनन गरौँ उहाँले हाम्रो लागि के गर्नुभएको छ होइन हामीले जब यो कुरालाई मनन गर्छौँ यहाँ 31 पदले के भन्छ भने यो लेखिएको छ गर्व गर्नेले प्रभुमा नै गर्व गरोस् होइन र गर्व गर्नेले प्रभुमा नै गर्व गरोस् हामीलाई उहाँको उद्धार ख्रीष्ट येशू दिनुभयो र ख्रीष्टमा हुनलाई हाम्रो तर्फबाट हामी के पनि गर्नु भयो हाम्रो बुद्धि हाम्रो धार्मिकता हाम्रो सबै कुरा येशू ख्रीष्ट नै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यो परिस्थिति यो कुरामा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के हो त हामीले चाहिँ परमेश्वरले हामीलाई के भन्नुभएको छ विश्वासीको जीवनमा चाहिँ के हो यो के हो हामी पनि लहै लहै लाएर जस्तै दुईवटा आवाज छ यसै संसार जहिले पनि तपाईँले ध्यान दिनुपर्छ एउटा परमेश्वरतर्फको आवाज अर्को सैद्धान्तर्फको आवाज सरल सजिलो छ हामी कहिलेकाहीँ सै परमेश्वरलाई बिर्सिएर सैतानको आवाजलाई हाम्रो कानमा गुन्जाउँछ ओ ठिकै त हो नि यो कोनि यो कुरा हुनु आवश्यक छ भनेर चाहिँ हामी त्यो किसिमको कुरालाई विचार गर्छौँ तर मैले भन्न खोजेको कुरा मुक्तिको लागि त हामीले केही पनि गर्नु पर्दैन बाइबलले हामीलाई थुप्रै ठाउँ भनेको छ मुक्ति प्राप्त गर्नलाई कसै मानिसले मेहनत गर्छ भने त्यो उसको लागि गलत हुन्छ किनभने मानिसको लागि यो असम्भव छ मानिसले यो प्राप्त गर्न सक्दैन मानिसले कुनै पनि तरिकाले यसलाई प्राप्त गर्न सक्दैन यस कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ बुझ्ने हाम्रो क्रिस्चियन जीवनको कुरा चाहिँ त्यो आवाजलाई त्यो परमेश्वरको निर्देशनलाई परमेश्वरले दिनुभएको त्यो निर्देशनलाई जब हामी बुझ्न सक्छौँ त्यसपछि हामीबाट पनि भूकम्प त के महाभूकम्प त के पर्दाखेरि भए पनि हामी डराउँदैन त्यस कारणले पाउलले ख्रीष्ट के अरे फिलिपीको 21 लेखेको छ मेरो लागि जिउनु ख्रीष्ट हो भने मेरो लाभ उसले किन लेख्न सके यो कुरा किन विचार गर्न सके यो कुरा मैले तपाईँसित अनुरोध गरेको जब हामीले हाम्रो वास्तविकतालाई हामीलाई ख्रीष्टले गर्नुभएको प्रेमलाई हाम्रो पापको लागि उहाँले गर्नुभएको यो कुरालाई हामी विचार गर्छौँ अनि त्यसपछि हुन्छ हाम्रो बुद्धि हाम्रो धार्मिकता हाम्रो पवित्रता हाम्रो उद्धार ख्रीष्टलाई परमेश्वरले गर्नुभयो हामीले त उहाँलाई पर्यो मतलब हाम्रो सट्टामा उहाँ मरिसक्नुभयो हाम्रो सट्टामा उहाँले क्रुसमा रगत बगाइसक्नुभयो
मतलब हामीले खानुपर्ने पिता येशु ख्रीष्टले खाइसक्नु भयो। यो कुरालाई जब हामी बुझ्न सक्छौँ, विचार गर्छौँ हाम्रो उद्धार, त्यस कारण यहाँ एउटा कुरा तपाईँलाई के भन्छ भने ख्रीष्टमा दिनुभयो। ख्रीष्टमा हुनु तपाईँको तर्फबाट केही पनि गर्नु पर्दैन। तपाईँले जब कोसिस गर्न थाल्नुहुन्छ, हामी पनि त्यही किसिमले अरू मानिस जस्तै संसारका मानिस जस्तै हुन थाल्छौँ। जब तपाईँले मेरो पापको लागि येशु ख्रीष्टले बगाउनु भएको रगतलाई विश्वास गर्छौँ, उहाँले गर्नुभएको, उहाँले सिद्धाउनु भएको कामलाई जब हामी विश्वास गर्छौँ, त्यसबाट मात्रै मानिसले आनन्द मनाउन सक्छ, त्यसबाट मात्रै मानिस रमाउन सक्छ, त्यसबाट मात्रै मानिस खुसी हुन सक्छ। अनि जब हामी त्यो कुरा गर्न फेल हुन्छौँ अनि हामी कोसिस गर्दा म भन्ने शब्दलाई हामी ल्याउन थाल्छौँ अगाडि, ख्रीष्टलाई उचाल्नेको ठाउँमा मेरो क्षमता, मेरो क्यापासिटी, म यस्तो मान्छे भनेर हामी भन्न थाल्छौँ। त्यस कारण यो महत्त्वपूर्ण कुरा, त्यस कारण आवाज, दुईटा आवाज, परमेश्वरको आवाज या शैतानको आवाज, जब हामी यो बुझ्न सकेनौँ भने हामी पनि हावाले यताउता लगेको पत्कर चाहिँ हुन्छौँ जसको कुनै निर्देशन छैन। आज यो पत्करलाई लगेर हावाले यतातिर ठोसाइदिन्छ, भोलि अर्कोतिर ठोसाइदिन्छ, पर्सि अर्कोतिर ठोसाइदिन्छ, हामी यतातिर ठेसित लाग्ने मान्छे मात्रै हुन्छौँ। जुन आवाजलाई थाहा पाएर, जुन आवाजलाई हामीले विचार गरेर हामी परमेश्वरको महिमाको लागि जान्छौँ है। पहिलो मान्छे आदम र हब्बाको बिचमा म अलिकति कुरा तपाईँहरूलाई बताउन चाहन्छु। आदम र हब्बा कहाँबाट? परमेश्वरले बनाउनु होइन, अर्को कुनै उडेर उके त्यो आफै भनौँ न, जसरी परमेश्वर सो आफै सृष्टि हुनुभएको छ, उहाँलाई कसैले बनाएन, तर आदम र हब्बाले त बनाए नि, त्यसको सृष्टिकर्ता हुनुहुन्छ नि। त्यस कारण आदम र हब्बाको अवस्थालाई हामी विचार गरौँ, एकछिन हेरौँ, एकछिन अलिकति तिनीहरूको कुरालाई हामी ध्यान दिउँ। आदम र हब्बा के थियो भन्दा उहाँले केबाट बनाउनु भएको थियो? धुलोबाट, माटोबाट। साँच्ची भनौँ भने हाम्रो लुगामा धुलो लाग्यो भने हामी टक्क छ, काम लाग्ने चिज भएर टक्क खाएको, काम बाँचे आहा मेरो कस्तो राम्रो धुलो लागेको छ, यो धुलोलाई संरक्षण गरेर राख्छु भन्दै भन्यो, टक्टक आउँछौँ। काम नलाग्ने चिजबाट परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो, उसको नाकमा जीवनको सास फुकिदिनु भयो, बल्ल उचित प्राणी। मतलब अझ हामी हेर्दै गयौँ भने के भन्छ उत्पत्ति 1:26-27 पदले के भन्छ थाहा छ? काम नलाग्ने चिजलाई, काम नलाग्ने वस्तुलाई परमेश्वरले कसरी बनाउने? आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कुरा लेख्नुहोस्। हेर्नुहोस् है, मैले तपाईँलाई दुईवटा कुरा छ, धुलो जुन काम नलाग्ने थियो, जसलाई परमेश्वरले कहिले पनि अमरणशील परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नु, आफ्नो स्वरूपमा बनाउनुको आदम र हब्बा, परमेश्वरको स्वरूपमा हुन केही पनि गर्नु पर्दैन, उहाँले गर्नुहुन्छ। मतलब याद गरौँ अलिकति, म तपाईँलाई बताउँछु, यो सिद्धिएको कामलाई जब क्रिस्चियनहरूले विचार गर्न सक्दैन, त्यसपछि मान्छेले मलाई अगाडि ल्याउँछ। सिद्धिएको कामलाई परमेश्वरले विचार गर्दैन, त्यही डर आउँछ, तर चाहिँ आउँछ, ए भूकम्प आयो, ए यो भगवान ढल्यो भने कत्रो गर्न बाँकी छ परमेश्वरको काम, मेरो परमेश्वरको काम गर्न बाँकी छैन, परमेश्वरको काम गर्नै पर्छ भने परमेश्वरले हामीलाई कुनै पनि अवस्थाले जीवित राख्नुहुन्छ र उहाँले उहाँको काम हामीबाट गराउनुहुन्छ। तर त्यहाँ परमेश्वरको काम गर्न चाहिरहेको छैन, उसले आफ्नो काम गर्न चाहिरहेको छ, मलाई अगाडि ल्याउन चाहिरहेको छ, म यो भूकम्प वर्णन गरेँ भने ए प्रभु म तपाईँको काम कति गर्नु छ, होइन, उहाँले गर्नु छ भने उहाँले जीवित राख्नुहुन्छ। मैले तपाईँहरूसँग भन्नु खोजेको कुरा, अब हामीलाई यी आँधी बेनीहरू आउँदा, यी जेसुकै आउँदा, हामीले एउटै कुरा सम्झनुपर्छ, सिद्धिएको कामलाई। यो न 19:30 येशु ख्रीष्टले त्यसै भन्नुभएको छैन, अब सिद्धि क्रुसमा उहाँले अन्तिम सास फेर्नु पर्दा पर्दाखेरि उहाँले भन्नुभयो, अब सिद्धि हो, तिमीले विचार गर, तिमीले सोच, तिमीले विचार गर, सबै कुरा सिद्धिसकेको छ, मात्रै तिमीले त्यो कुरा थाहा पा, मात्रै त्यसलाई अनुभव गर, महसुस गर, मैले के गरेँ तिमीहरूको पापको ज्याला फेर्नु क्रुसमा, मैले के गरेँ तिमीहरूको लागि, होइन उहाँको जन्म हाम्रो इच्छा अनुसार भएन, जहिले पनि सोच्नुहोस् कि उहाँको जन्म, येशु ख्रीष्टको जन्म, यस संसारका मानिसहरूले प्रार्थना गरेर घुँडा टेकेर येशु ख्रीष्ट कन्याबाट जन्मिनु भएको होइन, उहाँको सुरुदेखिको योजना थियो, अनन्त योजना अनुसार येशु ख्रीष्ट प्रतिमा जन्मनु, यहाँ धर्मी मान्छेले प्रार्थना गरेर ल्याएर सबै कुरा गरेर चाहिँ येशु ख्रीष्टलाई त जन्मिन बाध्यता बनाउनु भएको होइन प्रभु। त्यस कारण हामीले यो सिद्धिएको कामलाई विचार गर्दाखेरि परमेश्वरको सामर्थ्यलाई हेर्नु आवश्यक छ। हाम्रो पाप, उहाँको पाप रहित, उहाँ पाप रहित हुनु हाम्रो इच्छामा होइन,
हाम्रो इच्छाले गर्दा उहाँले पाप नगर्नु भएको होइन। यस संसारमा उहाँ कन्याबाट जन्मिनु भयो, पाप रहित जीवन जिउनु भयो, अनि उहाँको मृत्यु हाम्रो इच्छा अनुसार होइन। हामीलाई बचाउनको लागि हाम्रो इच्छा अनुसार मलाई बचाउनुहोस् न प्रभु हो प्रभु भनेर हामीले गरेको कारणले होइन, उहाँको इच्छा अनुसार, उहाँको इच्छा अनुसार, उहाँको इच्छा अनुसार उहाँ चाहिँ हाम्रो पापको लागि मर्नु, उहाँको बौरी उठाए हाम्रो इच्छा अनुसार होइन। त्यही पनि हामीले विचार गर्नुपर्छ, उहाँको बौरी उठाए पनि उहाँकै इच्छा अनुसार हो, उहाँको दोस्रो आगमन पनि हाम्रो इच्छा अनुसार होइन। यहाँको मान्छेले प्रार्थना गरे अब आउनुहोस् प्रभु, भयो प्रभु अझै आउनुहोस् भनेर उहाँले आउने कुरा होइन, उहाँको इच्छा अनुसार होइन, हाम्रो इच्छा अनुसार होइन, उहाँको इच्छा अनुसार उहाँ यस संसारमा। मैले तपाईँलाई बताउनु खोजेँ उहाँको आगमन पनि हाम्रो इच्छा अनुसार होइन, तर हामीलाई बचाउनु हो, मतलब उहाँले हामीलाई सबै कुरा गर्नुभएको छ, हाम्रो पापदेखि हामीलाई उद्धार पापको अलिकति कुराले परमेश्वर जस्तै थिए उनी, परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको थियो, परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको थियो आदम र हव्वालाई। हामीले अझै उनीहरूको पिक्चरलाई हेर्नु भन्छ, तर उनीहरू परमेश्वर चाहिँ थिएन, उनीहरू परमेश्वर होइन, उनीहरू परमेश्वरको स्वरूपमा थियो, उनीहरू परमेश्वर होइन, उनीहरूले परमेश्वरको आवाज र संसार तथा शैतानको आवाजलाई चिन्न सकेन, बस यही एउटा महत्त्वपूर्ण, उनले झुक्याउन सकेन परमेश्वरको आवाजलाई र शैतानको आवाज या संसारको आवाज भनौँ न, शैतान परमेश्वरले सही संसारमा अधिकार गराउँदै शैतानलाई दिनुभएको छ। यो दुईवटा आवाज अहिले पनि त्यही किसिमले आदम र हव्वालाई जुन किसिमको कन्फ्युज बनाइरहेका छन्, जुन किसिमको कन्फ्युज बनाइसकेका छन्, त्यही कुरालाई विरोध गर्नलाई यो अर्को एउटा परमेश्वरको आवाज र शैतानको आवाजलाई जब विश्वासीले चिन्न सक्दैन त्यसपछि ऊ पनि के हुन्छ, भ्रमित हुन्छ, अनि कहिले काहीँ परमेश्वरकै आवाज हो कि मसँग परमेश्वर बोल्नुभयो, मसँग परमेश्वरले कुरा गर्नुभयो भनेर संसारका भएका अधिकारहरू, संसारमा भएका ती किसिमका कुराहरूको पछाडि मान्छेले दौडिन्छ। महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, यो आवाज उनीहरूले परमेश्वरलाई चिन्नु, उहाँको आवाज सुन्नु, उहाँको काम अनुग्रहको काम जान्नु मात्रै आवश्यक थियो, अरू केही पनि थिएन। आदम र हव्वा मतलब परमेश्वरले भन्नुभएको थियो, हे आदम हव्वा तिमीहरूले सबै रुखको फल खान सक्छौ, मात्रै उनीहरूले यही आवाजलाई चिन्नु थियो, तर यो यो तिमीहरूले नखानु। हेर्नुहोस् है, उनीहरू परमेश्वरको आवाजलाई उनीहरूले चिन्नुपर्ने आवश्यक, परमेश्वरको आवाजलाई उनीहरूले जान्नुपर्ने आवश्यकता थियो। अर्को आवाज पनि आयो, अर्को आवाजले के भन्यो, परमेश्वरले के भन्नुभएको छ तिमीलाई, नखानु भएको छ तिमीहरू त मूर्ख रहेछ, तिमीले खाएको तिमीहरू परमेश्वर हेर्नु चाहिँ उसको चाहना चाहिँ हाम्रो भित्री इच्छा परमेश्वर जस्तै परमेश्वर बनाउन चाहन्छ कि आफैलाई, त्यस कारणले सर आदम र हव्वाले त्यही कुरालाई हव्वाले त्यही कुरा नजो तिमीहरू परमेश्वर जस्तै हुन्छ हो, त्यस कारणले परमेश्वरले त्यसो नगर्नुभएको, तिमीहरू परमेश्वर हुनुपर्छ, तिमीहरूको परमेश्वर आफै सुधर्मी हुनुपर्छ, तिमीहरू तिमीहरूले अनुग्रहको कुरालाई विश्वास गर्न मिल्दैन, तिमीहरूले ख्रिस्टमा क्रुसले सत्य सिद्धाउनु भएको कामलाई तिमीले हेर्ने होइन, तिमीले एउटै कुरालाई हेर्नुपर्छ, तिमी परमेश्वर जस्तै हो। यसै के अरे 28 के अरे 14 अध्यायको 13-14 पदमा शैतानले गरेको पाँचवटा म यही कुरासित सम्बन्धित छ, साँच्चै नै शैतानको पोजिसन के थियो थाहा छ, लुसिफर प्रधान स्वर्गदूत थियो, परमेश्वरलाई म्युजिक बजाएर सुनाउने, हरेक समय परमेश्वरको उपस्थितिमा रहने, तर उसको मनबाट यहाँ गर्नुहोस् त्यो यसै 14:13-14 पदमा चाहिँ उसको मनबाट सृजना भयो, उसको मनबाट उत्पन्न भयो, कसैले उसलाई फुकिदिएको होइन, उसको मनबाट के भयो त, पाँचवटा म उत्पन्न भयो, याद गर्नुहोस् यो म स्वर्गमाथि उर्लन्छु, यो परमेश्वरको कुरा सुन्ने स्वर्गमा थिए हो, यही कुरा चाहिँ शैतानले आदम र हव्वालाई प्रयोग गर्न लगाएको थियो, आज यही कुरा शैतानले तपाईँ र मलाई विश्वासीलाई पनि प्रयोग गर्न लगाउँछ। त्यस कारण हामीले बुझ्नुपर्ने कुरा, हामीले सुन्नुपर्ने आवाज, हामीले ध्यान दिनुपर्ने कुरा यो आवाज कहाँबाट आइरहेछ, यो आवाजले परमेश्वरको महिमा गर्छ कि गर्दैन, यो आवाजले परमेश्वरको प्रशंसा गर्दै गर्दैन, याद गर्नुहोस् जब के अरे तपाईँको
यो न 11 अध्यायमा म एउटा दृश्य लाग्यो म तपाईको अगाडि देखाउँ त्यो दृश्यमा के भएको थियो थाहा छ लाजरस मरेको थियो मान्छेहरू शोकमा डुबेका थिए मार्था र मरियम पनि धेरै फिक्रीमा थियो धेरै चिन्तामा थियो अनि जब येशू ख्रीष्ट मरेको चार दिनपछि लाजरसको गाउँमा आउनु भयो मार्था के गर्दै थियो थाहा छ सांसारिक रूपले सोच्दै थियो ए प्रभु तपाईँ कहाँ आउनु छोडेर गरे तर मरियम घरमै बसेको थियो त्यहाँ उनले सांसारिक कुरातिर भन्दा घरमै बसेर गरे परमेश्वरले मरियमलाई घरमा भेट्नुभयो र मार्थालाई चिन्ता र फिक्रीमा धेरै किसिमका समस्यामा गरेको थियो उहाँले दुवै बहिनीहरूलाई के भन्नु तिमीहरूले मलाई विश्वास गर्यो भने मानिसले भने दुवै क्रिस्चियन थिए दुवै विश्वासी थिए पछि यसोले मार्था र मरियमलाई भन्नुभएको कुरा याद छ जे कुरा असल छ त्यो मरियमले रोजेकी थिए के रोजेकी थिए यसो क्रिस्टको चरण जेसुकै होस् बाहिरी संसार जुनसुकै आवाज आओस् बाहिरी संसार मार्था के थियो बाहिरी संसारको आवाजमा फिक्रीमा थिए विश्वासी थिइन् तर फिक्रीमा थियो चिन्तामा थियो उनले के भन्थे हे प्रभु तपाईँ त्यति पनि मेरो बहिनीलाई भन्न सक्नुहुन्न मलाई एक्लै छु यत्रो मान्छेलाई खाना खुवाएर गर्नुपर्ने छ प्रभुले भन्नु जे कुरा असल छ त्यो मैले याद गर्नुहोस् त्यस कारणले हामी हाम्रो दृष्टिकोण मैले भन्नु खोजेको कुरा यहाँ मैले शैतानले हामीलाई यस्ता कुराबाट डिस्टर्ब गर्न सक्छ हामीले हाम्रो पोजिसनबाट भुलेको चाहन्छ मतलब पोजिसनबाट म परमेश्वरको स्वरूपमा सृष्टि भएको परमेश्वरले उहाँको स्वरूपमा बनाउनु भएको मेरो पाप पूजालाई यसो ख्रिस्टले क्रुसमा तिरेर सिद्धाउनु भएको मेरो पाप पूजामा मरेर मलाई स्वर्गदेखि अनन्त जीवन दिनुभएको कुरालाई बिर्साएर फिक्री चिन्ता डर त्रासमा कोलमलाई बनाइदिएर हामीलाई खेल्छ त्यसकै पछाडि कुद्ने मान्छे बनाउँछ त्यही किसिमको कुरा शैतानको चाहना त्यही किसिमको हो त्यसैको पछि जाउँ भने होइन स्वर्गमाथि हुनेछु मेरो सिंहासन उच्च पार्नेछु म विराजमान हुनेछु म के अरे बादलको टुप्पामाथि उक्लनेछु म आफूलाई सर्वोच्च परमेश्वर जतिकै तुलाउँछु यो किसिमको कुरा आज क्रिस्टियनिटीभित्र पनि भएको छ यसो क्रिस्टलाई प्रचार गर्नु तर मेरो चर्च मेरो सेवकाय मेरो प्लिज जहिले पनि हामीले मैले तपाईँहरूसित अनुरोध गरेको म होइन गलाती दुईको बिच ख्रिस्ट ममा जिउनुहुन्छ क्रिस्चियन जीवन सेक्रिफिसियल लाइफ बलिदानत्मक जीवन मैले भने मलाई एकजना कसैले भन्नुभयो हामीसँग मिनिस्ट्रीका सेवकाईका मानिस छन् गलत ममा जो हामीसँग क्रिस्ट हुनुहुन्छ सेवकाईको लागि तपाईँलाई कुनै पनि मानिसको आवश्यक पर्दैन सेवकाईको लागि तपाईँलाई कुनै पनि मिनिस्ट्रीको आवश्यक पर्दैन सेवकाईको लागि कसै पनि तपाईँको लागि ख्रिस्ट आवश्यक पर्छ त्यही फरक कुरा 2001 ट्विन टावरलाई 2001 होला होइन वानमै हो कति त्यो त्यो ट्विन टावर अमेरिकामा हानेको तिनमा वानमा के सेप्टेम्बर 11 हो कि त्यो त्यो बेलामा चाहिँ केही क्रिस्चियनहरूको मुटु हल्लेको थियो के थाहा छ ओ ल अमेरिकामा केही भयो भने हाम्रो देशमा पनि ठुलो असर गर्छ त्यही त्यो संसारबाट आएको आवाज हो शैतानबाट आएको आवाज हामीलाई केही पनि फर्क अमेरिकाको ट्विन टावर हालिदियोस् अमेरिकाको त्यो राष्ट्रपतिलाई नै खतम बनाइदियोस् केही फरक पर्दैन हामीले ख्रिस्टलाई विश्वास गरेका छौँ मतलब हाम्रो सोचाइ जहिले पनि त्यो हुनुपर्छ हाम्रो मिनिस्ट्री होइन हामीसँग ख्रिस्ट हुनुहुन्छ ख्रिस्टले मलाई आनन्द जीवन दिनु ख्रिस्ट मेरो लागि मर्नु हो यो चाहिँ महत्त्वपूर्ण कुरा हो शैतानले हब्बालाई यही कुरा भनेको थियो उत्पत्ति 3:4 तिमीहरू परमेश्वर जतिकै हुनेछौ हेर्नुहोस् है तिमीहरू परमेश्वर परमेश्वरको स्वरूपमा बनाउनु भएको परमेश्वरको स्वरूपमा सृष्टि गरेको मान्छेलाई तिमी परमेश्वर जतिकै हुनुपर्छ ल हेर्नुहोस् है आफ्नो कुरा बिर्साइदिनु उसले के कुरा गर्यो त्यो अधिकारको कुरा उसले आफूले म भने जस्तै त्यो हप्पाले पनि यही कुरामा ध्यान दियोस् भनेर परमेश्वर के अरे शैतानले त्यो कुरा तर हप्पाले थाहा पाएन परमेश्वर जतिकै भएको कुरा बिर्सिन्
उसलाई त्यही रहर गरेर फर्काएको होइन, त्यही इच्छा गरेर फर्काएको होइन, त्यही इच्छा गरेर फर्काएको. याद गर्नुहोस् त्यो कुरा, परमेश्वरको स्वरूपमा थिइन् भनेर उसले बुझ्न सक्यो. उनले बुझ्नुपर्ने थियो कि उनी परमेश्वर जस्तै थियो. अब हामी क्रिस्चियनहरू याद गर्नुहोस् यही कुरा. पावलले एफिसी 2 अध्यायमा क्लियर पिक्चर दिन्छ. पावलले विश्वासीहरूलाई के भन्छ, तिमीहरू अन्धकारमा थियो, 2:1-3 तिमीहरू असक्षम थियो, तिमीहरू काम नलाग्ने थियो, तिमीहरू त्यो कुरामा केही पनि कुरा नगर्न सक्ने थियो, तिमीहरू दुष्ट थियो, तिमीहरू नरकको हकदार थियो. 2:4 उहाँ कृपामा धनी हुनुहुन्छ. त्यसै कारणले यीशु ख्रीष्टले हाम्रो पाप उज्याला क्रुसमा तिर्नुभयो, मर्नुभयो, गाडिनुभयो, पौडिनुभयो, र त्यो कृपामा धनी भएर उहाँलाई हामीलाई त्यो अधिकार दिनुभयो. उहाँले हामीलाई के गर्नुभयो, 2:7 ख्रीष्ट यीशुसँगै प्रसाद अनुग्रहद्वारा तिमीहरू आफ्नो कामद्वारा होइन, परमेश्वरले क्रुसमा बगाउनु भएको रगतद्वारा, क्रुसमा सिद्धिएको कामद्वारा तिमीहरूले आनन्द जीवन. याद गर्नुहोस् यो कुरालाई जब विश्वासीहरू बिर्सिन्छ अनि विश्वासीहरूलाई के हुन्छ थाहा छ, अनि हामी विभिन्न किसिमका सांसारिक आवाजहरू हाम्रो वरपर गुन्जिन थाल्छ. हामी धेरै दिन पर्छ, हे तिमी राम्रो हुनुपर्छ, हे तिमी असल हुनुपर्छ, क्रुसले यसो ख्रिस्टले क्रुसमा गरेको कुरालाई बिर्सेर तिमी राम्रो हुनुपर्छ, तिमी असल हुनुपर्छ, तिमीले यसो गर्न सकेन भने तिमी खत्तम हुन्छौ, तिमीलाई यहाँ यो आवाजतिर हामी फिक्र चिन्ता साथ अगाडि जान्छ. अनुग्रहको कुरालाई बुझ्दैको ख्रिस्टले क्रुसमा सिद्ध्याउनु भएको कामलाई बिर्सिन्छ, मेरो पापको ज्याला तिरिएको कुरालाई बिर्सिन्छौँ, मेरो पापको साटो यीशु ख्रीष्ट मर्नुभएको कुरालाई बिर्सिन्छौँ, र हामी हराएको मानिस जस्तै गरी हामी के गर्छौँ, ढप्पल गर्छौँ. तर अनुग्रहद्वारा ख्रिस्ट यीशुमा तिमीहरू बस ए ख्रिस्ट यीशुसँग तिमीहरू बसालेका छ भन्ने कुरा विश्वासीहरूले बिर्सिन्छन् अहिले. अनि त्यही किसिमका संसारको आवाजले कहिलेकाहीँ यही भन्छ होइन, मान्छेले एउटा सजिलो कुरा छ नि, अब चर्च पास्टरले चर्चमा त पैसा चाहिँदैन, पैसाको कुरा भनेको छैन, हामी भन्यो त पैसा आवश्यक छैन भनेर प्रचार गरेर पैसा नभए चल्न सकिन्छ, हामी बाहिर जाउँ, त्यहाँ गएर एउटा बस चढौँ, पैसा त्यो किसिमको कुरा होइन. पैसा आवश्यक भए पनि पैसाको पछि नलाग तिमीहरू, तिमीहरू मुक्ति पाएका छौ, अनन्त जीवन पाएका छौ, परमेश्वरले तिमीहरूलाई अनन्त जीवन दिएको कुरालाई बुझ, तिमीहरू परमेश्वरमा अनन्त जीवन पाएका मानिसहरू छौ, ती परमेश्वरको स्वरूपमा सृजना गरिएका सृष्टिहरू, तिमीहरूको पाप पछाएर यो कुरालाई विचार गर, त्यसपछि परमेश्वरको महिमाको लागि तिमीहरूले आफूलाई दियो, त्यसपछि परमेश्वरले तिमीहरूलाई सघाउ कुन तरिकाले उहाँले जे पनि बनाउन चाहनुहुन्छ. हाम्रो उद्देश्य ख्रिस्टलाई उचार्नु, हाम्रो उद्देश्य परमेश्वर क्रुसलाई इङ्गित गर्नु, हाम्रो उद्देश्य परमेश्वरको महिमा देखाउनु, हाम्रो उद्देश्य परमेश्वरको प्रशंसा देखाउनु, बाहेक केही पनि छैन. म जस्तो Luke 18:2 दुईजना मान्छे प्रार्थना गर्न गएको छ, म जस्तो असल मान्छे तपाईँले देख्नु भएको छ, परिसीले त्यही कुरा भयो, म त सामसो दिन्छु चर्चमा विश्व, 1 रुपियाँ पनि हिसाब गरेर म त सामसो दिन्छु, लेखी लेखी मैले कति कमाएँ 1 महिनामा भने म 10 सामसो दिन्छु, बाइबल पढ्न म कहिले थामिन, उपवास बस्छु, म प्रार्थना गर्छु, प्लिज. यसले म हुन्छ बस, प्रभु म तपाईँले जसरी चलाउन चाहन्छु म चल्न चाहन्छु, या तपाईँले जसरी चलाउनुहोस्, सेवक बनाएर मालिक बनाएर काम नलाग्ने मलाई काम नलाग्ने मलाई जेसुकै बनाउँछु, म तपाईँको महिमा गर्न चाहन्छु, मेरो मृत्युबाट तपाईँको महिमा होस्, मेरो मृत्युबाट तपाईँको प्रशंसा होस्, मेरो बिमारबाट तपाईँ उचालिनु भएको छ, बस परमेश्वर यो चाहनुहुन्छ, किनभने हामीलाई सांसारिक कुराबाट उहाँले मुक्ति दिइसक्नु भएको छ, सांसारिक कुराबाट हामीलाई उद्धार गरिसक्नु भएको छ, हाम्रो पापको ज्याला उहाँले तिरिसक्नु भएको छ, त्यस कारण त्यो अवस्थाको मान्छे भएको कारणले हामीले बुझ्नुपर्ने अहिले क्रिस्चियन जीवनमा यही कुरा छ. यही कुरा बुझ्न नसकेको कारणले गर्दा मैले भने नि जेसुकै भए पनि हामीलाई यो सानो के यो भूकम्प त के हो र थाहा छ, यो भूकम्प जम्मा यो धेरै भूकम्प विधहरूले के भन्यो भने यो जुन यो यताबाट यतातिर गएको छ यसरी हल्लिएको छ नि, यो हल्लिने 6 सेकेन्डको समय यहाँबाट एकचोटि हल्लिएर यसो गर्दाखेरि 6 सेकेन्ड भयो, त्यसपछि यसो आउँदा अर्को 6 सेकेन्ड, 6, 9, 54, 9 चोटि मात्रै हल्लियो, 10 चोटि हल्लियो, 9 र 10 चोटि अनुमानित 9.5-10 चोटि हल्लियो. तर यो भूकम्प कसरी हल्लिनु पर्थ्यो भने नि के थाहा मान्छेलाई केही पनि थाहा छैन, किनभने मान्छेले अनुमान गर्दाखेरि चाहिँ यो भूकम्प चाहिँ 2 सेकेन्डमा एकचोटि हल्लिनु पर्थ्यो क्या, 2 सेकेन्ड
हुनु पर्थ्यो बुझ्नुभयो नि. तर यसो ती भूकम्प विधिहरू पनि अचम्मित भएका छन् किनभने परमेश्वरका कुराहरू जान्न सक्दैनन्. यदि दुईचोटि हल्लिएको भए पो के हुन्थ्यो थाहा छ? 54 पादि 27 चोटि हल्लिन्थ्यो. जब 9 चोटि हल्लिँदा त यत्रो त असमात भयो 27 चोटि हल्लिएर के भन्यो? हाम्रो यो बिल्डिङ पनि रहँदैन. यही 7.4 रेक्टर स्केलको भूकम्पले हाम्रो यो भवन पनि हल्लियो. जति सक्दो चाँड भयो नि बिस्तारै हल्लिँदाखेरि त हामीले बिस्तारै गरेर अट्न सक्छ नि. र यसो सट्टामा झन् बढी हुन्छ. कसले त्यसलाई छेक्न सक्छ? कसले त्यसलाई रोक्न सक्छ? त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा हामी ख्रिस्टमा कौँ भूकम्पले हामीलाई त्यस कारणले पावलले रोमी 8 अध्यायमा 37-38 पदमा लेखेको कुनै पनि कुराले तिमीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन. त्यो कुनै पनि कुरामा भूकम्प पनि आउँछ. भूकम्पले पनि हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन. त्यस कारणले जबसम्म हामी हाम्रो पोजिसनलाई जबसम्म हामीलाई हामीसँग भएको परमेश्वरको प्रेमलाई परमेश्वरले क्रुसमा सिद्धाउनु भएको कामलाई यसो ख्रिस्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई बचाउनु भएको कुरालाई हामी ख्रिस्टमा को भन्ने कुरालाई हाम्रो उद्धारलाई हाम्रो उद्धार ख्रिस्ट हुनुहुन्छ हाम्रो पुत्र ख्रिस्ट हुनुहुन्छ हाम्रो परमेश्वर ख्रिस्ट हुनुहुन्छ हाम्रा धार्मिकता र पवित्रता ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा जबसम्म हामी बुझ्छौँ हामीलाई कुनै पनि कुरालाई केही पनि गर्न सक्छ. त्यस कारण त पावलले पहिलो कुरा दिएको त्यसमा परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ. जीवनको स्रोत ख्रिस्ट येशू. उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो. ख्रिस्टलाई हाम्रो बुद्धि बनाउनु भएको छ. हाम्रो बुद्धि ख्रिस्ट हुनुहुन्छ. त्यस कारणले आवश्यक थियो हाम्रो बुद्धि ख्रिस्ट हुनुहुन्छ हाम्रो धार्मिकता ख्रिस्ट हुनुहुन्छ हाम्रो पवित्रता ख्रिस्ट हुनुहुन्छ हाम्रो उद्धार ख्रिस्ट हुनुहुन्छ. त्यस कारणले पावलले त्यो कुरा मेन्सन त्यो कुरा देखाउन चाहँदैछन् त्यो कुरा हामीहरू लागि भन्दैछन्। त्यस कारण त्यो कुरा महत्त्वपूर्ण कुरा हो हामीले बुझ्नु. तर हामी परमेश्वर हुँदैन हामी परमेश्वर होइन उहाँको स्वरूपमा सृष्टि गरेका परमेश्वरका छौँ हामी परमेश्वर होइनौँ. तर हामीले उहाँको चरित्र र उहाँको स्वभाव र उहाँको आवाजलाई जान्नुपर्छ. उहाँले के गर्नु उहाँले के सिद्धाउनु भयो उहाँले गर्नुभएको कुरालाई जब हामी यो कुरालाई थाहा पाउँछौँ जब थाहा पाउँछौँ जब हामी महसुस गर्छौँ जब हामी यो कुरालाई बुझ्दछौँ जब हामी यो कुरालाई जान्दछौँ त्यसपछि हाम्रो जीवनमा महत्त्वपूर्ण कुराहरू उत्पन्न हुन थाल्छ. अनि यी कुरालाई जानिसकेपछि के हुन्छ थाहा छ? मेरो बुद्धि ख्रिस्ट हुनुहुन्छ. मेरो बुद्धि ख्रिस्ट हुनुहुन्छ. म मेरो बुद्धि प्रयोग गर्दिनँ. मेरो बुद्धि ख्रिस्ट हुनुहुन्छ. मेरो धार्मिकता ख्रिस्ट हुनुहुन्छ. मेरो पापलाई उहाँले लिनुभयो उहाँको धार्मिकता मलाई दिनुभयो. मेरो पवित्रता ख्रिस्ट हुनुहुन्छ. हाम्रो उद्धार ख्रिस्ट हुनुहुन्छ. त्यस कारणले हामी यी कुरालाई बनाउनु भएको कुरालाई महसुस गर्छौँ र हाम्रो हात हाम्रो आँखा हाम्रो सोचाइ हाम्रो मन यतातिर जानुहुन्छ यतातिर क्रुसतिर जान्छ र हामी परमेश्वर म होइन अब ख्रिस्टमै लिनु पर्छ. मेरो सेवकाई होइन ख्रिस्टको सेवा कसरी हामीलाई भनौँ न धेरै मान्छेले यो भूकम्पको पीडितको बेलामा हामीलाई संसारभरि गएर सारा कुरा गर्ने हाम्रो इच्छा छ तर परमेश्वरले तिमीलाई यो ठाउँमा मात्रै गर भनेर भन्न सक्नुहुन्छ. हामीले ओहो त्यो मान्छेले हामीलाई दिन नदिएर के फरक पर्छ? त्यो मान्छे जसलाई दिन्छ परमेश्वरको महिमा हुन्छ ख्रिस्टको महिमा हुन्छ. त्यस कारण हाम्रो जीवनबाट ख्रिस्ट उचालिनु बाहेक कुनै पनि कुराको लागि केही पनि कुरा तपाईँले जतिसुकै सफलता हासिल गर्नुहोस् तपाईँ खरबपति हुनुहोस् ख्रिस्टको लागि त्यो केही पनि हुन्छ. तर तपाईँले गरेको विश्वास उहाँको बुद्धि उहाँको धार्मिकता हाम्रो पवित्रता हाम्रो उद्धार ख्रिस्ट हुनुहुन्छ. यो सबै कुरा हामीलाई अनुग्रहद्वारा प्राप्त भयो हाम्रो बलले हाम्रो शक्तिले हो. जहिले पनि मैले तपाईँलाई बताउनु खोजेको अनुग्रहद्वारा हामीलाई यो प्राप्त भएको छ. ख्रिस्टले क्रुसमा सिद्धाउनु भएको कामको आधारमा हामीलाई यो कुरा प्राप्त भएको छ. ख्रिस्टले हामीलाई हाम्रो लागि मर्नुभएको कारणले हामीले यो कुरा पाएको छौँ. पावलले रोमी 8:28 त्यही भन्छ हामीलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएका निम्ति हरेक कुराको परमेश्वरले भलाइ नै गर्नुहुन्छ. हरेक कुरामा भलाइ गर्नुहुन्छ. मैले जहिले पनि हामी बिरामी भएर हस्पिटलको बेडमा सुत्दाखेरि पनि भलाइको लागि
उहाँले सुधार्नु भएको छ. कतिपय क्रिस्चियनहरूले त्यो बिहाइ भएर एकदमै मरण लायो भने त्यस्तो अवस्था ए परमेश्वर जति यसको आराधना गरे भने यो कुरा बुझ्न नसकेको कारणले क्रिस्चियनले मेरो उद्धारलाई मलाई गरिब बनाउनुको मेरो समस्या पऱ्यो मेरो सारा कुरा हराएर गयो अनि म त्यत्रोबाट मेरो सबै कुरा खतम हुँदै गयो भनेपछि हामी क्रिस्चियनलाई दोष दिन चाहन्छौँ. शैतानको संसारको आवाज त्यही किसिमको आवाजसित हामीलाई गुन्जाइदिन्छ कानमा. तर यो के थियो परमेश्वरको महिमाको लागि. हामी बाइबलमा केही उदाहरणहरू हामी तपाईँलाई देखाउँछौँ कि हरेक काम परमेश्वरले भलाइ नै गर्नुहुन्छ. योसेफको जीवनमा 13 वर्षसम्म दाजुभाइबाट भाग्नुपर्ने जीवन याद गर्नुभएको छ. परमेश्वरले उहाँलाई कुन दर्शन दिनुभएको थियो योसेफलाई. दाजुभाइ र बुवा आमाले ढोगेको तर थाहा छ 13 वर्ष दाजुभाइसित भाग्नु पर्यो. दाउद 13 वर्ष साउलदेखि राजा अभिषेक गरेको 13 वर्षपछि साउलदेखि भाग्नु पर्यो. मूसा 40 वर्षदेखि राजादेखि भाग्नु पर्यो. परमेश्वरले म तँलाई मनाउनेछु भन्दा मतलब के थियो. तर त्यो जस्तो अवस्था भने परमेश्वरले हामीलाई सिकाउनुहुन्छ. परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ. परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ सबै कुरामा. त्यसै कारणले दाउदले भजन सङ्ग्रह 13:23 उसले के भन्छ. परम प्रभु मेरो गोठालो मलाई कुनै कुराको खाँचो हुँदैन. उहाँले मलाई हरियो फर्कमा डोर्याउनुहुन्छ. उहाँले मलाई सुख चयनको पानीमा डोर्याउनुहुन्छ. अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउने छैन. किन थाहा छ. परमेश्वर मेरो साथ हुन्छ. दाउदले यो कुरा लेख्न सकेको. त्यस कारणले आज हरेक विश्वासीले यही किसिमका कुराहरू महसुस गर्नु आवश्यक छ. अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउँदिन किनभने तपाईँ मेरो साथ तपाईँ मसँग हुनुहुन्छ. मैले फिक्री चिन्ता डर त्रास यी किसिमका कुराहरू सबै कुराहरू लिएर यसो क्रिस्टले क्रुसमा मरिसक्नु भएको छ. मेरो पापको ज्याला यसो क्रिस्टले त्यो दिइसक्नु भएको छ. यो महत्त्वपूर्ण रहस्यलाई भन्छ. हाम्रो दैनिक जीवनमा हाम्रो हिँडाइ महत्त्वपूर्ण कुरा हो. त्यस कारण क्रिस्चियन जीवन दैनिक जीवनमा हाम्रो हिँडाइ महत्त्वपूर्ण. म तपाईँलाई भन्छु बलिदानात्मक जीवन क्रिस्चियन जीवनको रहस्य हो. रोमी 12:1-2 अनुसार पाउलले के भन्दैछ. आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा के हो जिउँदो बलि. हरेक समय बलिदान भनेको के हो. काटी होइन त मार्ने. हरेक दिन तिमीहरूले आफूलाई बलिको रूपमा ग्रहण जिउँदो बलिको रूपमा ग्रहण गर. त्यस कारण हाम्रो सबै कुरा परमेश्वरले गर्नुहुन्छ. याद गर्नुहोस् एउटा बच्चा जन्मिन्छ एउटा बिउ उम्रिन्छ कसले त्यसलाई. तपाईँले दिनदिनै हेर्नु भने पत्ता लाउनुहुन्न. तपाईँले के गरेर तपाईँले त हुर्काउने तपाईँ हुनुहुन्न. त्यसलाई बढाउने तपाईँ हुनुहुन्न. परमेश्वरले त्यसलाई बढाउनुहुन्छ. परमेश्वरले त्यसलाई हुर्काउनुहुन्छ. हाम्रो हरिबाई र प्रभाले यो छोरालाई स्याहार सुसार गर्नु तर बढाउने काम त परमेश्वरले गर्नुहुन्छ. त्यस कारणले त्यो बढाउने काम होइन ठुलो भए चाहिँ हाम्रो जीवनमा परमेश्वर सबै गर्नुहुन्छ. त्यस कारण हाम्रो जीवनमा परमेश्वरले हुर्काउनुहुन्छ. त्यस कारण परमेश्वरमा समर्पणताको लागि हाम्रो जीवनलाई परमेश्वरमा अर्पण गर्नु हाम्रो पहिलो कर्तव्य पहिलो काम हो पहिलो कुरा हो. त्यसैले संसारको र शैतानको आवाजलाई हामीले तर संसार र शैतानको आवाजलाई होइन प्रिय तर परमेश्वरको आवाजलाई तिमीहरूले सुनेको परमेश्वर चाहनु परमेश्वरको आवाजलाई अनि परमेश्वरको आवाजलाई सुन्नलाई गाह्रो कुरा छैन. सहिलो प्रकारले सुन्न सकिन्छ. यहाँ तपाईँले भन्नु के म कुराहरू तपाईँलाई बताउँछु कि तर परमेश्वरको आवाज यहाँ के भन्छ भने पहिलो कुरो तिमीहरू परमेश्वरको सन्तान हो भन्ने कुरा बुझ्नु पर्यो. नम्बर वान आवाज सुन्नलाई म परमेश्वरको सन्तान हुँ अनि प्रार्थना गरेँ यस्तो प्रार्थना गर्दै हे परमेश्वर पिता मलाई के यस्तो भइरहेछ कस्तो भइरहेछ तपाईँको आराधना गर्छु चर्च जान्छु बाइबल पढ्छु सङ्गति गर्छु जहाँ जान्छु किन यस्तो भन्दैन. हामी के सम्झाउँछौँ यो नयाँको बारेमा जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनु. हामी परमेश्वरको सन्तान हो. ठिकै छ परमेश्वरले मलाई काम्रो लाग्ने गरिब बनाउनु भएको छ भने केही छैन तर म परमेश्वरको सन्तान हुँ. म उचालिन चाहन्न. मेरो गरिबीबाट ख्रिस्ट उचालिन चाहनुहुन्छ. मेरो अपुग्धताबाट ख्रिस्ट उचालिन चाहनुहुन्छ. मेरो काम नलाग्ने अवस्थाबाट ख्रिस्ट उचालिन चाहनुहुन्छ.
जिस कारण हमने जैसे भी हम दृष्टिकोण जेसु कृष्ण गए हूँ धनी हो परमेश्वर को लाइक नहीं फर्क सामान जिस कारण म परमेश्वर को तिमी परमेश्वर को संतान परमेश्वर को संतान याद कर बाइबल परमेश्वर को आवाज ने भाई तिमी परमेश्वर का संतान हो अब हम शैतान को आवाज सुने होने तिमी हे तेरे परमेश्वर को संतान मैं यो खाना तो पाने यो हो गरीब हो तिमी परमेश्वरको सन्तान भइसकेछु भने परमेश्वरको आवाजलाई सुन्नु आवश्यक छ त्यसकारण संसारको आवाजलाई हामीले घृणा गर्छौँ उसले हामीलाई भने तेरो आवाज सुन्दैन मेरो प्रभुको आवाज म सुन्छु एफिसियन्स 2:19 मेरो परमेश्वरको परिवारका सदस्य हो वेदान के भन्छ चर्च जाँदैमा त्यो के अरे तैँले अझै पुगेको छैन तैँले त्यो सदस्यता हुनको लागि धेरै बाइबलले के भन्छ क्रिस्चियनमै भने भन्छ जहाँ होस् ए होस् तैँले अझ कोसिस गर अझै धेरै कुरा पुगेको छैन धेरै चर्चका विश्वासीले भनेको सुन्छ हुँडा ठ्याउनु पर्यो अझै उपवास बस्न पुगेन परमेश्वरले 40 दिन पऱ्यो 200 दिन बस्नु पर्यो परमेश्वरलाई बाध्य गर्न होइन हामी परमेश्वरको के हौ संतान हो सदस्य हो याद गर्नुहोस् हामी तिमीहरू परमेश्वरको परिवारको सदस्य हौ हामी भन्ने कुरा हामीले बुझ्नु पर्यो त्यसकारण शैतानको आवाजलाई हामीले इन्कार गर्नु हामी परमेश्वरको परिवारको सदस्य हो तैँले सिकाउनु पर्दैन शैतान मेरो बुवा परमेश्वर हुनुहुन्छ उहाँले मलाई सिकाउनुहुन्छ त्यसकारण जहिले पनि यो कुरालाई हामीले ध्यान दिनु आवश्यक छ तिमीहरू नयाँ सृष्टि हो 2:5 नयाँ सृष्टि कुरा धेर पुरानै कुरा यत्रो वर्ष सेवा गरिहेर्थे कहिले काहीँ मजा गरेर नपाएन डान्स बारमा गएर यसो अलिकति लगाउँ भने नपाएन नयाँ सृष्टि होइन शैतानको हावा के हुन्छ र कृषिले कहिले काहीँ फाइदा के हुन्छ याद गरौँ त्यो कुरा होइन म परमेश्वरको सन्तान मैले नयाँ सृष्टि हुँ म परमेश्वरको छोराछोरी म परिवर्तित भएको छु म परमेश्वरको महिमा गर्छु म परमेश्वरको प्रशंसा गर्छु म परमेश्वरको जय जयकार गर्छु मेरो जीवनबाट परमेश्वरको महिमा हुन्छ म नयाँ सृष्टि हो हेर पुरानो कुरा बदल आवाज आउने कुरा सेत्यो म परमेश्वरमा जीवित नयाँ सृष्टि हो तिमीहरू उहाँको आवाज सुन्छ एउटा 10:27 यसो प्रेसले के भन्नु तिमीहरू म मेरो भेडाल चिन्छु तिमीहरू मेरो आवाज सुन्छ हामी उहाँको आवाज सुन्छौँ हामी उहाँको आवाज कहाँबाट सुन्छौँ अहिले हामीसँग बाइबलबाट सुन्छौँ यदि आवाज सुन्यो भने दिनको दिन बाइबल पढ्नुहोस् परमेश्वरको निर्देशन तपाईँले सुन्न सक्नुहुन्छ त्यस कारण हामी जहिले पनि जोड दिन्छौँ बाइबल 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 मान्छेको आवाज नसुन्नु मान्छेको आवाजलाई के हुन्छ तपाईँ राम्रो हुनुपर्छ तपाईँ असल हुनुपर्छ तपाईँले धेरै प्रार्थना गर्नु तपाईँ धेरै चर्च जानुपर्छ तपाईँले धेरै यस्तो कुरा गर्नुपर्छ तपाईँले आफ्नो किसिमको तपाईँ गर्नुपर्छ भनेर मात्रै सिकाउँछ बाइबलले चाहिँ तिनीहरूले मेरो आवाज सुन्नेछ उहाँको आवाज सुन्ने कुरा सिकाउँछ मेरो भेडाले मेरो आवाज सुन्छ महत्त्वपूर्ण कुरा अनि योना 10:28 भन्छ तिमीहरू ख्रिस्टमा सुरक्षित छौ शैतानले भन्छ संसारले भन्छ के हुन्छ विश्वास गरेर हुन्छ कहिले कहिले त मलाई लागिन्छ ए हो त नि ए हो त नि यो कुरा हामी आफूलाई सुरक्षित भएको कुरालाई बिर्सिन्छौँ ख्रिस्टमा अनन्त जीवन पाएको कुरालाई बिर्सिन्छौँ ख्रिस्टको हातमा मध्ये के अरे एउटा 10:28 के भन्छ म तिनीहरूलाई अनन्त जीवन दिन्छु तिनीहरूलाई मैले सुरक्षा गरेर राख्छु कसैले पनि मेरो हातबाट तिनीहरूलाई खोसेर लान सक्ने छैन हामी परमेश्वरको आवाजले चाहिँ के हुन्छ कसैले पनि मेरो हातबाट खोजेर लान सक्ने छैन अनि हामी के भन्छ होस् गराइ होस् याद गर्छ मात्रै हामीले थाहा पाउनु मात्रै हो ख्रिस्टमा म सुरक्षित छु यसो ख्रिस्टले मलाई अनन्त जीवन दिनुभयो तिमीले भनेर मलाई केही पनि फरक पर्दैन याद गर्नुहोस् यो कुरा त योना 5:24 के भन्छ भने मृत्युदेखि तिमीहरू जीवनमा सरिसकेका छौ
याद गर्नुस् त जीवनमा सरिसकेका छौ त्यो पनि अनन्त जीवन कहिले नष्ट नहुने जीवन कहिले खेर नजाने जीवनमा हामी सरिसकेका छौ त्यसकारण हाम्रो पोजिसनलाई याद गर्नु आवश्यक छ हामी कहिले पनि नष्ट नहुने गरी ख्रीष्टले हामीलाई के गरिसक्नु भएको छ ख्रीष्टमा राखिसक्नु भएको छ अनि संसारले के भन्छ थाहा छ त्यसै गरेर मात्रै हुन्छ र बाइबलले भनेर हुन्छ र यो त जहाँ पनि नराम्रो कुरा हो र तिमीले सही किसिमले रहेनौ भनेदेखि चाहिँ तिमी के गर्न सक्छौ तिमी नर्क जान सक्छौ भनेर हामीलाई असुरक्षा महसुस गराइदिन्छ त्यस कारण हामी सुरक्षित भएको कुरा जहिले पनि विचार गर्नुपर्छ सुरक्षित छु भन्ने कुरा विचार जीवनमा सरेको कुरालाई हामीले विचार गर्नुपर्छ मसँग जीवन छ यो न 5:24 मृत्युदेखि जीवनमा सरेको छ त्यसपछि हामीलाई के आउँछ हामी परमेश्वरको आवाज र शैतानको आवाजको बिचको भिन्नता तिमीहरू नयाँ स्वभाव धारण गरेका छौ कलसी 3:10 नयाँ स्वभाव के हो नयाँ स्वभाव संसारको स्वभावले मैले धेरै मान्छेलाई भन्छु सिनेमाहरूमा मान्छेहरू सिनेमा हेर्न जान्छ सिनेमा हेर्छन् मलाई थाहा छ त्यो म सिनेमा हेर्न गएको पनि थाहा छ सिनेमा भनेको नाटक भन्ने पनि थाहा छ त्यो साँच्चीको होइन पनि थाहा छ कसै कसै धुरो धुरो हुन्छन् पनि आँसु निकाल्छ पनि गर्छ याद गर्नुहोस् हामीलाई शैतानले कसरी फसाइरहेको छ कसरी हामीलाई शैतानले बोलिरहेको छ याद गर्नुहोस् तर के छ हामी नयाँ स्वभाव धारण गरेका मानिस हामीलाई शैतानले झुक्याउन सक्दैन शैतानले हामीलाई छल्न सक्दैन मसँग ख्रिस्ट हुनुहुन्छ मसँग नयाँ स्वभाव छ कलसी 3:10 तिमीहरूसँग पवित्र आत्मा छ याद गर्नुहोस् जहिले पनि नभुल्नुहोस् एउटा विश्वाससँग पवित्र आत्मा सधैँ हुन्छ तर के बाइबलले के भन्छ थाहा छ पवित्र आत्मालाई हामी दुःखी बनाउन सक्छौँ पवित्र आत्मा त हुनुहुन्छ पवित्र आत्मा तपाईँलाई छोड्नुहुन्न कसै पनि विश्वासीलाई पवित्र आत्माले छोड्नुहुन्न कहिले काहीँ दुःखी बनाइदिन्छ अर्कालाई सराप्ने हत्तेरिका ख्रिस्टको प्रेम थियो होइन सराप्ने प्रेम होइन भन्छौँ ख्रिस्टलाई सराप्न के अरे अरूलाई सराप्न थाल्छौँ अनि त्यो पवित्र आत्मा त्यहाँबाट दुखित हुनुहुन्छ बिचरा यो मान्छेले जानेन उसँग पवित्र आत्मा भएको कुरालाई बुझेन नखाने कुराहरू खाइदिन्छौँ उसलाई परमेश्वर पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा बुझेन त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा पवित्र आत्मा हामीसँग बाइबलले हुन्छ परमेश्वर बाबाले पवित्र आत्मा तिनीहरूसँग हरेक समय गाड गरेर हरेक समय हामीसँग हुनुहुन्छ पवित्र आत्मा फिलिपी 1:13-14 पदले भन्छ फिलिपी 3:20 भन्छ तिम्रो नागरिकता स्वर्गमा सामेल स्वर्गमा छ नागरिकता याद गर्नु स्वर्गीय नागरिकता नागरिकता भएको मान्छेले स्वर्गको नागरिकता छ हामीलाई के के कुराको फरक पर्छ त्यस कारण जहिले पनि हामीले यो कुरा हुन्छ तिमीहरूलाई कहिले पनि नत्याग्ने र नछोड्ने प्रतिज्ञा यसो ख्रिस्टले गर्नुभएको छ हिब्रू 13:5 कहिले पनि नछोडेर तर शैतानले के भन्छ शैतानको आवाज परमेश्वरको आवाजले के भन्छ कहिले पनि नछोड्ने कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नु शैतानको आवाजले के भन्छ होइन नि तैँले अहिले परमेश्वर तेरो साथमा हुने दुःख पाउनुपर्छ त परमेश्वर त अहिले अब यस्तो हुनुपर्छ त परमेश्वर दर्शन भए तपाईँ तैँले यस्तो गर्नुपर्छ यो हो क्या संसारको आवाज हो क्या त्यस कारणले जब हामी संसारको आवाज र शैतानको आवाज र परमेश्वरको आवाजको भिन्नता हामी छोड्न छुट्याउन सक्दैनौँ हामी विश्वासी भए पनि हावाले यताउता उडाएको पत्थर चाहिँ हुन्छौँ आज यो कुनामा ठोक दिन्छ अनि त्यहाँ ठक्कर खान्छौँ अनि फेरि अर्को कुनामा जान्छौँ हेर फेरि भन्छौँ त्यो नहुने हामी ख्रिस्टमा हामी यीशु ख्रिस्टमा हामी सुरक्षित मानिस हामी परमेश्वरको सन्तान हो उहाँको निजी प्रजा हो र मैले अन्तिममा त्यही कुरा भनेर भन्छु के भन्दा परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूको जीवनको स्रोत मलाई जीवन दिने येशू ख्रिस्ट हुनुहुन्छ मेरो धार्मिकता येशू ख्रिस्ट हुनुहुन्छ मेरो बुद्धि येशू ख्रिस्ट हुनुहुन्छ मेरो पवित्रता येशू ख्रिस्ट हुनुहुन्छ मेरो उद्धार येशू ख्रिस्ट हुनुहुन्छ यो सबै काम येशू ख्रिस्टले क्रुसमा सिद्धाइसक्नु भएको छ त्यस कारण येशूले मलाई बचाउनु त्यस कारणले म परमेश्वरको महिमाको लागि म आफूलाई चल्छु म आफूलाई उचाल्दिनँ म आफूलाई उच्च पार्दिनँ म ख्रिस्टलाई उच्च पार्छु म मेरो शक्ति प्रयोग गर्दिनँ म ख्रिस्टको मसँग भएको ख्रिस्टको बुद्धिलाई प्रयोग गर्छु म परमेश्वरको महिमा गर्छु म होचिएर भए पनि म परमेश्वरको नाउँलाई उच्च पार्छु म रित्तिएर भए पनि
मलाई परमेश्वरले सबै कुराबाट विजय दिनुभएको छ, सबै कुराबाट मलाई विजय दिनुभएको छ। जब परमेश्वरको आवाजले हामीलाई यही कुरा भन्छ, त्यस कारणले हामी ख्रिस्टमा कौँ, ख्रिस्टले मलाई के गर्नु, ख्रिस्टको धार्मिकता अनुसार कसरी मैले मुक्ति पाएँ, कसरी मेरो उद्धार भयो, मेरो मुक्तिको लागि यसो ख्रिस्टले के गर्नु, मेरो पवित्रताको लागि यसो ख्रिस्टले के गर्नु, त्यो कुरालाई बुझिसकेपछि हामी के गर्छौँ, परमेश्वरको महिमातिर हामी आफूले आफूलाई सलाउँछ बुझेनौँ भनेदेखि। अनि हामी यो लुका 18 अध्यायमा भने जस्तै कर उठाउने र फरिसी दुईजना प्रार्थना गर्न उभिएको जस्तै हामी भन्छौँ, म त्यो कर उठाउने जस्तो छैन, हेर चर्चमा मेरो सधैँ नाउँ आउँछ दशांश दिनको लिस्टमा एक नम्बरमा, म सबै कुराको दशांश चढाउँछु, म उपवास बस्छु, म प्रार्थना गर्छु, भित्रबाट भित्रबाट बाहिरबाट भन्नु पर्यो, भित्रको मान्छेले भन्दा हुन्छ, अर्को भित्रकै मान्छेले आफूलाई नै भन्दा हुन्छ क्या, म यसो गर्छु खै मेरो अवस्था यस्तो, त्यो त कहिले काहीँ त्यो मान्छे हेर्दा त्यस्तो हुँदैन, परमेश्वर कस्तो गरेको, यी संसारका आवाजहरू प्रिय, यी सैतानका आवाजहरू प्रिय, जे सुक्यो भने म ख्रिस्टको आवाज हुन चाहन्छु, ख्रिस्ट मेरो धार्मिकता, ख्रिस्ट मेरो बुद्धि, ख्रिस्ट मेरो पवित्रता, ख्रिस्ट मेरो उद्धार, म यसो ख्रिस्टलाई विश्वास गरेको छु, कुनै पनि कुराले मलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्छ, म ख्रिस्टमा विजय छु र म परमेश्वरको महिमा गर्छु, बस यी कुराहरूलाई गरेर हामी अगाडि जाउँ। हाम्रो जीवन भूकम्प आओस्, आँधीबेरी आओस्, हुरी आओस्, बतास आओस्, पृथ्वी नै चिया चिया परेर एक एक टुक्रा नभएर तहस नहस भएर जाओस्, तर पनि हामी तहस नहस हुँदैन, हामी ख्रिस्टमा विजयी भएर परमेश्वरको महिमा गर्छौँ। आमेन। हामी एकछिन विचार गरौँ उहाँको प्रेममा, हामी विचार गरौँ उहाँको अनुग्रहलाई, हामी विचार गरौँ उहाँले क्रुसमा सिद्धाउनु भएको कामलाई, हामी विचार गरौँ उहाँले मलाई बनाउनु भएको नयाँ सृष्टिको लागि, उहाँको सन्तानको लागि, उहाँको परिवारको सदस्यको लागि, उहाँले गर्नुभएको अनुग्रहको लागि, उहाँले गर्नुभएको आशिषको लागि हामी धन्यवाद दिउँ उहाँलाई। प्रभु म के होइन, तपाईँले मलाई सबै कुरा दिइसक्नु भएको छ, म होइन प्रभु ख्रिस्ट ममा जिउनुहुन्छ, प्रभु आजको यो समयको लागि, आजको दिनको लागि, आज तपाईँले गर्नुभएको अनुग्रह र आशिषको लागि, आज तपाईँले क्रुसमा बनाउनु भएको रगतको लागि, हाम्रो पापको जिम्मा तिर्नु भएको लागि, यी सबै कुराको लागि धन्यवाद छ, धन्यवाद चढाउँछौँ प्रभु। तपाईँको इच्छा यो प्रतिमा पूरा होस् प्रभु, यो प्रतिमा तपाईँको नाउँ प्रचार होस् प्रभु, यो प्रतिमा तपाईँको जे जे कार हुन सकोस् प्रभु, हामीलाई प्रयोग गर्नुहोस् तपाईँको दास बनाएर, हामीलाई प्रयोग गर्नुहोस् जसरी तपाईँ चलाउन चाहनुहुन्छ, यो कोठाभित्र रहनुभएका हरेक व्यक्तिलाई तपाईँको प्रेम र अनुग्रह आशिषले डोर्याउँदै तपाईँको महिमा र प्रशंसाको लागि अगुवाई गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु, तपाईँकै आराधना गर्ने असल सेवक तपाईँले बनाउनुहोस्, तपाईँकै जय जयकार गर्ने मानिसहरू हामी प्रत्येकलाई बनाउनुहोस् प्रभु, हरेक सेवकाईलाई तपाईँले आशिष दिनुहोस्, दिदीबहिनी सङ्गति, युथ सङ्गति, बाल सङ्गति, घरेलु सङ्गति, रेडियो मिनिस्ट्री, हस्पिटल मिनिस्ट्री, जेल मिनिस्ट्री, जिजस फिल्म मिनिस्ट्री, अर्फनेज, वृद्धाश्रमदेखि सबै कुराबाट तपाईँको महिमा हुन्छ, तपाईँले नै हामीलाई सहायता गर्नुहोस्, तपाईँकै प्रेमले हामीलाई अगुवाई गर्नुहोस्, तपाईँको आशिष अनुग्रहले हामीलाई डोर्याउनुहोस्, तपाईँको नाउँलाई उच्च पार्दै अगाडि जाने कुरामा हामीलाई सहायता गर्नुहोस्, सहायता तपाईँबाट, प्रेम तपाईँबाट, अनुग्रह तपाईँबाट आउँछ, धन्यवाद प्रभु। यो हप्तामा बाल्टिमोरमा हुने कन्फ्रेन्समा तपाईँले आशिष दिनुहोस्, विश्वभरका मानिसहरू आउनेछन्, असल वचन भएर तपाईँको महिमाको लागि हुन सकोस्, अनि प्रभु म प्रार्थना गर्दछु यो भूकम्प पीडितले जति पनि वासस्थानहरू गुमाउनु भएको छ प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्, त्यो प्राप्त गर्न तपाईँले सहायता गर्नुहोस्, यसै गरी हामी प्रार्थना गर्दछौँ प्रभु यो देशलाई तपाईँको जीवित वचन, तपाईँको जीवित प्रभु यीशुलाई
चिन्ने मन शक्ति सामर्थ्य दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, आजको दिन यो समयको लागि धन्यवाद चाहन्छौँ। तपाईँले हामीसँग हुनुहोस्, हामीलाई तपाईँको प्रेमले गर्नुहोस्, तपाईँको अनुग्रहले गर्नुहोस्, तपाईँको आशिषले गर्नुहोस्, तपाईँको अनुग्रह र आशिष भण्डारको आइदिनुहोस्। प्रभु हामीले गर्ने सम्पूर्ण कुरा तपाईँको महिमाको लागि हुन सकोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ। अब पिता परमेश्वरको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भएको अहिले अनि